गाउँका कथाहरू कथैबाट सुरु हुन्छन् प्राय। आगो, पानी र माटो खोज्दै आएका घोडचढीका कथाबाट, जङ्गल फाँड्दै चट्टान फुटाउँदै पसिनाका पैनी लगाउनेका कथाबाट, बाँच्नका लागि गरेका कठोर सङ्घर्षका कथाबाट। कुन्दिनको संजोगले बनेला हुरे हो। हैन, अब यसलाई तामागे भन्छ, तर हाम्रो गुरुङ भाषामा चाहिँ तामाक्यु भन्छ। क्यु भनेको पानी, त भनेको घोडा। घोडामाथि चढेर पानी खोज्न आएर चाहिँ क्या हाम्रो जुजु, त्यसै तामाक्यु भन्दो रहेछ हाम्रो भाषामा। हाम्रो जुजु चाहिँ उता लमजुङबाट चाहिँ रिबन हैन, आटीघर, त्यहाँबाट चाहिँ तान्जुक, अनि यहाँ तामाकी। हाम्रो जुजुहरूको नाम चाहिँ भोटे नाम रहेछ, लामा वाङदेल, लामा नर्बु। बाजेहरूको नाम चाहिँ फेरि नैना सिंह, कमान सिंह हुन पुग्यो। अनि फेरि मेरो पिताजीको नाम चाहिँ है रामप्रसाद भयो। अनि फेरि म चाहिँ फेरि भक्तबहादुर रे। म कहाँ बहादुर हो हैन, आफ्नो देशको लागि के गरे पो बहादुर भन्ने, अर्कोको लागि गर्ने मान्छे नि बहादुरी हुन्छ र। हाँसो लाग्दो क्या, बहादुर रे, भक्तबहादुर रे। अब खोइरीले अब हामीलाई चाहिँ बहादुर बनाइदिएछ क्या। वास्तवमा हामी बहादुरै होइन। हुन्छ त, लागौँ हजुर। भक्तबहादुर गुरुङका जिजुबाजे पनि लमजुङबाट फेवाताल सिरानको तामागी गाउँमा उसै गरी आएका थिए कुनै समय। पञ्चासेको काखमा गाउँ बन्यो, बाजे आफै कथा भइसके। थुप्रै कथाहरू बिते, गाउँ हराभरा थियो। सुरीला गुरुङहरूलाई भट्टाभट समुद्र पारीका युद्धहरूले बोलायो। तामागेका सिपाहीहरू रगत र पसिनासँग साटिने लोभलाग्दा कमाई खोज्दै जङ मैदानहरूमा जान थाले। थुप्रै लाउरेहरू कथा बने। मेरो पिताजी पनि मेजरै हो क्या है। अनि तपाईँको चाहिँ अब बाहुनलाई पनि के अरे मल्ल बनाएर भर्ती हो, पौडेल बाहुनलाई है। कामीलाई भर्ती गराएछ राइफल बनाउने, दमैलाई लुगा सिलाउनेमा। अनि तपाईँको सार्कीलाई जुत्ता, त्यो दमदमी कृत्य सार्कीको छोरालाई थैले सार्के भन्नेलाई चाहिँ जुत्ता सिलाउने भर्ती गरिदियो। बित्यो 90 वर्षमा होइन, वहीँ बैदाममा। अनि मर्ने बेलामा चाहिँ मलाई गाउँमै लैदियो भने थियो। मैले के गरेँ भने त्यही घरको वरिपरि घुमाएँ क्या। लो गाउँ आइपुगे बाबा भनेको बुढोले बिदा लियो। भक्तबहादुर गुरुङ उसै गरी लाहुरिएका थिए। उनीसँगै लाउरिएको थियो सारा गाउँ। परदेशिएको गाउँ, बिजुली, बाटो र अस्पताल नभएको यो एकान्त पहाडमा फर्किन मानेन। सनै सनै गाउँ रित्तिन पो थाल्यो। स्कुल हेर्न जाने, प्रगतिशील विद्यालय भन्ने कक्षा 5 सम्म पढाउँथे कि। अहिले चाहिँ एउटा पनि स्टुडेन्ट नभएपछि यस्तो हालत भएछ। अब वहाँ छेउमा चाहिँ हेड सरको अफिस थियो, अरू चाहिँ क्लासहरू थियो। यो स्कुल बन्द भएको अहिले 6-7 वर्ष भयो होला। तर मलाई चाहिँ एकदम आत्मा दुखेर आउँछ यो देख्दाखेरि। यत्रो स्टुडेन्ट थियो यहाँ, यो यसरी बनमाएर उम्रिएछ यहाँ हेर्नुहोस्। अब यो यसो सम्झिँदाखेरि मलाई चाहिँ आत्मा रुएर आउँछ क्या। ल हजुर, तल जाम है हजुर, गाविस हेरौँ अब। ल हजुर, यस्तो हालत छ गाविस भवन। म यहाँ बसेर काम गरेँ। रिटायर भएपछि गाउँमा आएपछि मलाई चाहिँ ल तपाईँ उठ्नु पर्यो भने क्या साथीहरूले है, केही यङ साथीहरूले। धेरै जस्तो चाहिँ ब्राह्मण, क्षेत्री, दलितको मान्छेहरू, गुरुङहरूलाई त राजनीति चेतनै छैन। अनि तपाईँ कुन पार्टीबाट उठ्नु भयो? बेगर पार्टी, स्वतन्त्र, 53-54 को कुरा। अब यो ठुल्ठुलो पार्टीको साथीहरू चाहिँ म देखेर हाँस्थ्यो क्या। तेरो चाहिँ आर्मीमा राइट ह्यान्ड क्विज म्याच भएन, यो त राजनीति भनेर भन्यो मलाई। अनि लास्टमा चाहिँ फाइनलमा चाहिँ जनताले चाहिँ अब स्वतन्त्रलाई जिताइदियो। तपाईँ काम गर्नु भएको त्यो ठाउँ अहिले कस्तो लाग्छ यसको देख्दाखेरि? मलाई एकदम विरठ चल्छ होइन। यो टन्न मान्छे बस्थ्यो होइन, बेन्ची थियो यहाँ बाहिर बस्ने, पिउने पानी फिल्टर 2टा राखिदिएको थियो। 150वटा त स्टिलको कप राखेको थियो मैले। व्हाइट पेपर है, निवेदन लेख्ने क्या। यहाँ दोकान त छैन, टोइलेट त्यहाँ लेडिज जेन्ट राखिदिएको थियो। यो ठाउँमा डाक्टर हर्का गुरुङ 3 दफे आयो। अनि भक्तबहादुरजी
तपाईँले त यो त मन्त्रालय जस्तो बनाएर छ भनेर मलाई भन्नुभयो। यो जङ्गल सबै धान खेत हो हाम्रो। अहिले सब जङ्गल भएको। यहाँ धान फल्थ्यो। धान मजाको फल्ने नि यस्तो अब हाम्रो भात खाने ठाउँै थियो। यस्तो राम्रो धान हुन्छ कि अब यो जग्गाहरू अब आश्चर्य जङ्गल हुँदैछ। अब हाम्रै छोरा नातिले पत्याउँदैन। यो गफलाए बुढोले भन्छ कि त्यहाँ कुरे डाँडा भन्ने त्यो गाउँ हो। त्यहाँ पुरा बिकाहरू बस्थ्यो। हाम्रो जुजुहरूले हाली गरायो उनीहरूलाई। गोरु जोतायो क्या। जोताएपछि त्यो जग्गा चाहिँ 20 रुपियाँ 30 रुपियाँ लिएर हाली फोटो भनेर दिएको उनीहरूलाई। लालपुर चाहिँ दिएको। 42 घर थियो। गाउँै छोडेर गइदियो। त्यहाँ पनि कोही बस्दैनन्। कोही बस्दैन। सबै छोडेर हिँडेपछि भक्तबहादुर रुँदैन त। तामागी गाउँ आजकल पोखरा, नारायणघाट, हङकङ, बेलायत, अमेरिका र अस्ट्रेलियातिर छरिएको छ। बरु यो बनेली गाउँमा छरिएका छन् भक्तबहादुरका बिराना सम्झनाहरू। ल आउनुहोस् आउनुहोस्। उहिले यो गाउँमा लगभग 160-170वटा बाख्रा हुन्थ्यो। हामी बाख्रा चढाउन यतै जान्थ्यौँ क्या। ल अब यो घर धनियाहरू बेलायतमा छ। ल हेर्नुहोस् यहाँ यस्तो मकै साग सब्जी हुन्थ्यो। यस्तो खेती हुन्छ यो बारीमा। यो बारीहरू पनि घाँस उम्रेर होला नि सटलक यी हेर न यस्तो दाजुभाइहरू यी यस्तो गरेर चिनेर बनाएको हाम्रो बाजेहरूले। तर अहिले माया गर्दैन। ल हेर नौडाँडा देख्यो। कास्की नौडाँडा। यो तल जग्गामा चाहिँ टुरिस्टहरू क्याम्पिङ बस्थ्यो क्या। आजभोलि त टुरिस्ट पनि नहिँदो रहेछ क्या। बेलायतबाट बैदाम आएका बेला भक्तबहादुरलाई गाउँको मायाले बोलाइरहन्छ। पोखरामा बस्ने काइलामामा पनि बेला बेला गाउँ पुगिरहन्छन्। रित्ता गाउँ कुर्न राखिएका मान्छेहरू भेट्छन्। सन्चो बिसन्चो सोध्छन्। ल नमस्कार कटवाल दाई, आरामै हुनुहुन्छ? ए यहाँ कटवाल हो। अहिलेसम्म गाउँ नछोडिकन बसिरहेछ बिचरा। यो घर हिरोलाल मेजरको घर है। सेकेन्ड वर्ल्ड वारमा MC बहादुरी पाएको उहाँले। उसको छोराहरू दुईटा अस्ट्रेलियामा छ। यस्तो हालत छ। बुढो मरेर गयो। नमस्कार। ल तातो पानी उमाल्ला त बाबु, अलि तातो पानी खाम। उहाँहरू चाहिँ यो तल दमदमी भन्ने गाउँको बाबुहरू हो है। गाउँमा कोही पनि भएन भनेर यो बाबुहरूलाई चाहिँ यहाँ ल तपाईँहरू बसिदिनुहोस् भनेर बसेछ। यहाँ हामीलाई भात सात यहाँ आउँदाखेरि फोन गऱ्यो भने भात खान समस्या भए छैन क्या। ल आउनुहोस् बसौँ गुरुजी। के भन्छ हामी आनन्द बस्ने, तपाईँ त वहाँ गियर लगाउनु पर्ने, एक्सिलेटर दबाउनु पर्ने होइन। आउनु देवेन दाइ। गुरुजीले यहीँ बस्ने निर्णय गरिसक्नु भयो। त्यस्तो त हामीलाई चाहिएछ। ल मान्छे ल्याउनु पर्यो। हामी घर दिन्छु, जग्गा दिन्छु, दुखी गरी पायो भने हामी होइन ल कमाएर खाऊ, घर धुवाऊ होइन। हामी केही माग्दैन, भर सहयोग गरिदिन्छु क्या। मेरो धान खेत छ नि यो प्याग्यो भन्ने, सक्छ भने फाँटफुँट गरेर त्यहाँ आलु सालु रोप्ने, धान रोप्ने काम गर न बाबु। यस्तो रहेछ फेरि बाँदरले जति खानु खायो मकै त्यो दम्सीले फेरि दम्सी त स्वरै छ यो ठाउँमा त झन्। त्यो चराले यो पछाडि रोप्यो काउली फुल्ने बेला भयो एउटा नै छैन। अनि यो आगे रोप्यो यहाँ पनि छैन। फेरि खत्तम गरिदिने रहेछ सबै। यो गाउँको त म्याक्सिमम चाहिँ ब्रिटिस आर्मीमा, त्यहाँबाट चाहिँ इन्डियन आर्मीमा गएपछि सबै अफसर हुने फेरि त्यस्तो खालको थियो। म मात्र भएन। यो गाविस हेर्न आयो क्या डाक्टर हर्क गुरुङ। होइन अध्यक्ष भाइ यहाँ मान्छेहरू खोइ भने क्या। मान्छे त कोही अस्ट्रेलिया गयो। उयो मेजर हिरोलालको छोराहरू अस्ट्रेलियामा गएर खैरेनी बिहा गरेर उतै बस्यो। कोही हङकङ गएर बस्ने, कोही बेलायत गएर बस्ने, कोही अमेरिका गएर बस्ने भने त यो सबै बिगारेको यो राणाले हो भनेर बुढोले मलाई करायो है। होला डाक्टर साहब अब मैले त्यो त मलाई थाहा छैन। अब म पनि गएछु, म त फर्केर आएँ भने। अहिले सबैले छोडेर गएपछि म पनि गएँ। चिनिहालेछ होला के बाबु है। खाइदिन्छु जेसुकै मरे अब नाफाको जिन्दगी त हो। त्यो कटुवाला होइन, कटुवाला नि दियो है।
गाउँको दुध हालेको चिया च्याप्पै खानु न बाबु। ओ कमरेड, के हो यार तपाईँहरू गाउँमा लुक्छ यार? उहाँ त एकदम कडा नेता होइन। यो हाम्रो यो क्षेत्रको चाहिँ माउसेतोम भन्यो भने हुन्छ उहाँलाई। हाम्रो ठाउँ साह्रै अन्धकार भयो क्या। होइन म पनि अब नबस्ने भनेको एउटा पिर छ क्या। नातिनीले तपाईँ कहिले आउनुहुन्छ भनेपछि त है अहिले भर्खरै उडेर बेलायत पुगौँ जस्तो भइजान्छ। अनि त्यो अहिले त त्यो मोबाइल भन्ने आजीवको जात त्यहाँ ठ्याक्कै देख्छ फोटो हो कि। आमा कहिले आउने बाजे कहिले आउने भनेपछि त हो कि अब कस्तो कस्तो भइजाने क्या, उकुस मुकुस भइजाने क्या होइन। यता गाउँको माया नै लाग्ने है। अनि गर्दा त अहिले त कस्तो भने यता न उता दुई घरको कुत्ता भने जस्तो भयो है। अरे कहिले कहिले यसो सोच्छु अब नेपालमा मऱ्यो भने जन्मभूमि मर्ने हो, बेलायतमा मऱ्यो भने कर्मभूमि मर्ने हो। के गर्ने त होइन। जिन्दगी यसो भयो। ल कटोल आयो, कटोललाई च्याबिन हो बाबु। दाइले राम्रो स्वर छ, एउटा गीत त्यहाँ हालिहाल्नु है। कटोल दाई ठाडे भागामा क्या नुसीले नुभए पञ्चासे डाँडा जोगी बस्यो उपास होइन। होइन त्यसरी होइन। जमानामा त हिरो हो नि त आँटे यो मान्छे त। मेरो धनथारमा गीत गाउने यिनीहरू। ठिटा तरुनी मादल बजाएर गीत दिनभरि गोरु जोत्ने रातभरि गीत गाउने यस्तो मान्छेहरू हो कि आमा। घर मेरो चित्रेर राम्जा बिरासेको मायालाई नसम्झ। नाच्न नि पऱ्यो नि ठाउँ। मेरो चित्रेर राम्जा बिरासेको मायालाई नसम्झ। हो चित्रेर राम्जा बिरासेको मायालाई नसम्झ। होइन त नि। हाम्रो कमरेडले भजन गाइदिएन, यो खैजाडी छालाको बाबुआजेको पालाको भनेर रन्काउ न होइन। यहाँ कोदोको उ छ कि छैन झोल। हाम्रो बाबुरामजीले अलि त्यो खुलाइदियो भने गाउँथ्यो कि। नारीपा ऊ गुरुङ गुरु फर्रै बोल्छ हाम्रो यहाँको छेत्री बाहुनले क्या म्याडम। उयो माथि त हेर्दाखेरि घरै पछि यत्रा भोटेको गुरु हुन्थे। अनि गिटार बजाउने सबै बजाउने। यहाँ घलेक लाका यहाँ जम्मै के बनिएर थियो भाङ्रा बनिहरू यस्तो राम्रो थियो। यो गाउँ भनेको फेरि यथार्थ भन्दाखेरि धनीमा पनि मलाई लाग्छ धनाढ्य पनि भयङ्कर छन् यहाँ। तर विडम्बना सुन होइन हिरा सम्झिलाम द कलेजी नौचिरा जामसुतै छोडी जाने मायालाई सम्झानी मौत। गाउँ छेउ आजकल वनकुसुमहरू फुल्दैनन्। पैयुका बोटमा अडेस लागेर बाख्रा चराउने केटाकेटीहरू भेटिँदैनन्। धान फल्ने खेतहरू वनमाराका झाडी भएका छन्। ढुङ्गाका छपनीहरू लेउले ढाकेका छन्। पँधेरामा पानी रसाउन छोडेको छ। अरू रसाइरहन्छ भक्तबहादुरको आँखा, रोइरहन्छ मन। गाउँको स्थिति यस्तै छ के अरे म्याडम। अब यी हङकङ बसे त यसले घर बनाउँछु भनेर यो भत्काएर राखेछ। यो छ यो घर हालत यस्तो छ। यो घरको धनी पनि बेलायतमै छ। यो गाउँ रित्याउने काम नै लाउरेलाई हो। गुरुङ मगर राई लिम्बूलाई त यो त ड्रग जस्तो भयो क्या। ड्रग एडिक्टलाई ड्रग खाएन भने अनि यो जातलाई चाहिँ लाउरे हुन गएन भने एसएलसी पास गऱ्यो भने लुगो खोलेर छाती फुलाउन नाप्न गइहाल्ने। म खाली खुट्टै गएको 4 दिन खुट्टले हिँडेर यहाँबाट उहाँ बटोलसम्म सानो उकाली ठुलो उकाली चढेर। तपाईँ चाहिँ कसरी लाउरे भन्नुभयो? मेरो बाउ नै ब्रिटिस आर्मीको मेजर। बाउले चाहिँ नजाऊ त्यहाँ दुःख पाइन्छ भन्थ्यो। अनि चाहिँ यहाँ चाहिँ गल्ला हिँड्ने यही घरको छोरा होमबहादुर भन्ने त्यो लाउरे भइगयो। अर्को सालमा म पनि भाग्यो हो कि होइन दाइ। हामी उही 5-6 कक्षा पढ्ने जाने नाङ्गो भएर छाती नाप्ने। अहिलेको जस्तो डोकोमा बलुवा बोकेर दौड्नु पऱ्यो थिएन होइन। हेभिङ खिच्ने त्यहाँबाट युनिफर्म इस्यु भइहाल्ने थियो। सल्यानी साहुको छोरा पोखरा झरेर चाहिँ पढेर चाहिँ काङ्ग्रेसको नेता भएर ठुलो मान्छे भएर हिँड्यो। म चाहिँ ब्रिटिसको चाहिँ बन्दुकिएको छ र फेरि ब्रिटिसकै बन्दुक बोक्न गएँ म। अब हाम्रो पालामा त कस्तो रहेछ भने अफसरहरू
कुमभरि फुली लाएर चाहिँ लेप्चे लाएर तलब लिने हामी त भर्ती हुने बित्तिकै नाम लेख्न सक्ने दङ पर्थ्यो क्या अनि 16 वर्ष त्यहाँ बन्दुक बोक्यो अनि फोकल्यान्ड लडाइँ जिताएर 15 वर्ष पुगेको जति पेन्सन जाने भने चाहिँ मेरो 16 भयो थियो मैले हात उठाएर आयो किनभने म अलि यङै छ मेरै गाउँमा गएर हालो जोत्छु भने अनि म 22 वर्ष यही देशमा बसेँ अनि चाहिँ तपाईँको चाहिँ यहाँको चाहिँ ठुटे नेता पनि बनियो भनौँ न हो कि होइन दाइ ल अब यता माथि जाऊँ लाउरेको जिन्दगी चाहिँ कस्तो हुन्छ नि लाउरेको जिन्दगी भने हुकुमको जवाब छैन कालको दबाई छैन भन्ने हो कम्युनिस्ट शासनभन्दा कडा अनुशासन हुनुपर्छ होइन बिहान उठेदेखि बेलुका सुत्दासम्म हाम्रो गुरुजीले के भन्थ्यो तेरो बाबाआमालाई सतायो जस्तो होइन बुझिस् छोरा हो भन्ने त्यही शब्द फोकल्यान्ड लड्या भन्नुभयो फोकल्यान्ड नै भनेको नि के हो गोर्खाली चाहिँ धेरै गएन जम्मा 700 जना गएको हो अब एकदम मिडियाले यति ठुलो हल्ला गर्थे कि बिचरा चाहिँ अर्जेन्टिनाको सिपाहीको त्यसै सातो पुत्लो गयो क्या होइन अब गएर चाहिँ अब रासन सिद्धियो भने मान्छेको मासु खाने गोर्खाली आउँदैछ भने लगाइदियो त्यो ब्रिटिस बिबिसीहरूले होइन हामीले मान्छेको मासु त खाँदैन नि त तर मान्छेको मासु खाने बनाइदियो क्या के खालकोसित लड्न लाग्यो भनेपछि त उनीहरू होसवान भएर राइफलै छोड्यो अनि त्यसरी चाहिँ त्यो लडाइँ जिताइएको बाबत चाहिँ के गर्यो चाहिँदोको भाँडा नचाहिँदोको ठाडा हो कि पल्टन डिस्पेन हुन्छ 15 वर्ष पुगेको जति अब पेन्सन जाऊ गोर्खाली भनेको म हात उठाएँ आएँ त्यहाँदेखि चाहिँ म कहिले पनि गएन जागिर माग्न गएन यहाँ आएपछि फेरि यो ग्यासो आन्दोलनको फेरि ब्रिटिसको हनुमानको पुछारमा आगो लगाउने पदमबहादुरको टिममा हिँड्यो हेर्नुहोस् त्यो भने चाहिँ के नि त्यो भने के हुने नि तेरो मानवाधिकार कहाँ छ तेरो प्रजातन्त्र कहाँ छ भन्दै हल्ला गर्यो ल स्याबास छोरो ल बनाऊ है बनाएर अब यहाँ त्यो सबै त्यो प्याग्युतिर पनि फाँटफुँट गरेर त्यो तिमीहरूले काफलदोतिर त्यहाँबाट धानसान रोपेर खान्छ भने खाऊ टिटाउ है अब जङ्गल भइसक्यो बाबु हो कसो गर्ने ल यिनीहरू उहाँ भन्न ढिङमा बस्थ्यो अहिले चाहिँ गाउँमा चाहिँ सुन्न भयो भने आएर गर्दैछ कि केटाहरूले ऊ मेरो घर त्यही हो मेरो घर उतापट्टिको यस्तो घर यो धन्थर चाहिँ मैले बनाएको म रिटायर भएपछि पेन्सन आएपछि यहाँ धन्थर बनाएँ बैदामा घर बनाएँ युकेमा घर किनेँ ल हेर्नुहोस् मेरो कामै चाहिँ यहीँदेखि बेलासम्म घर बनाउने भयो बस्नु चाहिँ कता कता भयो अब बस्न चाहिँ अब मैले भने नि यता न उता दुई घरको कुत्ता भन्ने जस्तै भयो मन चाहिँ कता छ त मन त यहाँ छ नि त्यसलाई के भन्छ तगारा गुरुङ भाषामा भर्खरको ठिटा तरुणीहरू च्यागी गर्ने भन्छ क्या एउटा गाउँको केटाहरू अर्को गाउँको केटीहरू भेटघाट भएर सँगै बस्ने क्या गीत गाउने है तगारामा चाहिँ रुमाल राखिदिएपछि केटीहरूले रुमाल राखिदिएपछि त्यो रुमाल नागेर जान नपाउने केटाहरू त्यो नियम छ क्या गुरुङहरूको त्यो गायकहरूले होइन तगारामा रुमाल राखी होइन बाटो छ के तिमीहरूलाई भनेर गीत गाए क्या मिस्टर क्याट यो बिरालोलाई पनि खिच यो बिरालो पनि एकदम मान्छे जस्तै छ मिस्टर क्याट के भन्छौ बिरालो मनपर्छ नानी मिस्टर क्याट हाउ मिस्टर क्याट उठो हेर न लु हाम्रो चाहिँ ज्यूहरू नथु पर्लाप भन्ने चाहिँ कुमाउ गढवालमा चाहिँ लडाइँ गरेर त्यहाँसम्म पुर्याएको झाकल गुरुङ होइन बासु गुरुङ उहाँहरू चाहिँ फेरि नेपाल आर्मीबाट ब्रिटिससित लडाइँ गरेको होइन तर लेख्दाखेरि नेपालको चाहिँ मित्रहरूले जहिले पनि अमरसिंह र बलभद्र मात्रै भन्छ त्यो गुरुङहरूको नाम त कहिल्यै लेख्दैन अब वास्तवमा भनौँ भने बाँगे बर्दिया कैलाली कञ्चनपुर ब्रिटिस गोर्खाहरूले ब्रिटिसको साम्राज्य बचाइदिएपछि उपहार दिएको नेपाल आर्मीको जति योगदान छ यो देशमा त्यति हाम्रो ब्रिटिस गोर्खाहरूको योगदान छ तर हामीलाई के भन्छ भने लाउरे लाटो लठ्याङ र भाडाको टट्टु यो टाइटल मात्रै दिन्छ क्या अनि यो भन्दाखेरि चाहिँ के भने हाम्रो चर्र मन दुख्छ
दुखेर के गर्ने? जब सुने मलाई मेरै गाउँले बिर्से आरे त्यही दिन सँगी मत आत्मैबाट मरे कुन दिनको संजोगले बने लाउने हो। ऊ त्यो ठुलो गरादेखि माथिको मेरो यहाँ 7 खाल त्यहाँ 7 खाल 14 खाल त यो 2 घरले मात्रै हाल्ने थियो। त्यो मकै काली पारसम्म पुग्थ्यो। त्यस्तो उब्जनी हुने ठाउँ हो क्या। अहिले हेर्नुहोस् त बिहालाई त्यहाँ त्यति गोरु नहारे रहेछ हो कि के अरे यो कास्की कोट सरङ कोट ढुकुर पोखरी यो चापाकोट यहाँको मान्छेहरू पैसा माग्न यहाँ आउँथ्यो। किन? पोखरामा ब्याङ्कै थिएन। अहिले तामाईको गुरुङको घरमा पैसा माग्न आउँथ्यो। अहिले के गर्थ्यो बुढाहरूले? धाने ब्याज खाने थियो। ल हेर्नुहोस् है, फेवा तालको फाँटको धान सबै यहाँ आउँथ्यो। मेरै बाउको मात्रै कति 70-80 हजार धाने ब्याज खायो भनेर आगो लगाइदियो तम्सु र राजा महेन्द्रले है। अहिले पछि चाहिँ मैले किन यस्तो गरेर राजाले भनेको त बुढाहरूले अलि शोषण गरिरहेछ क्या है। ठिकै गरेछ राजाले किनभने होइन अब 100 रुपियाँ दिने 1 मुरी धान घर ल्याइदिनु पर्छ ब्याज क्या। त्यो त बढी गरे नि त। अनि तपाईँको चाहिँ अब चाहिँ महेन्द्रले चाहिँ तेरीमा गदा अब तिमीहरू चाहिँ साउ पल्टिएर गरिब शोषण गर्ने भनेर माडै बडा हाकिम लाएर जम्मै आगो लगाइदिए हो। के भन्छ के भन्छ बाहिर फेर जाने आफ्नो खुपी पनि भएन, पैसा पनि भएन। अब कतै चल्न नसक्ने लाउरी भइएन, जागिरी भइएन। यही ठाउँमा माया लाग्यो, यही ठाउँमा कुरेर बस्नु पर्यो। साथी सङ्गीहरू जम्मै बाहिर गइसक्यो हजुर। हामी त अब यस्तै ठाउँमा बसिएको छ। अब जमानाले गर्दाखेरि बिजुली बाल्न पर्यो, पानीको कुराहरू आयो। अब विदेश गएर महिना मरेर पैसा तलब पाएपछि लुगा पनि लाउने भयो, जान केटाकेटी नि पाल्ने भयो। 1971मा 70मा चाहिँ म फर्स्ट छुट्टी आएको थिएँ 3 वर्ष सर्भिस गरेर है। र यसरी मान्छेलाई यसरी छुँदाखेरि छिटो हाल्न हुँदैन भनेर उ गर्ने मान्छे म हो है। अनि त्यो कुरे डाँडामा गएर पानी मागेर तिर्खा लगायो, पानी ल्याऊ भाउजू भन्दाखेरि पानी ल्याएर दिने डराउने कमिनी भाउजूहरू। होइन बाबु हाम्रो हातको पानी पिनु। कसले भने यस्तो? यो पण्डितले भन्ने कुरो म मान्दैन। किन नखाने? अनि म गाविस अध्यक्ष भएपछि हाम्रै चाहिँ मित छोरी डिलकुमारी बिका भन्ने वडा सदस्य थियो। उसलाई चिया पकाउन लगाएर सुरुमा चिया मैले पिएपछि मेरो उपाध्यक्ष मेघनाथ पौडेल भन्ने थियो, त्यसले पनि पियो। त्यो काङ्ग्रेस हो है। अनि अरू चाहिँ को भाग्यो भन्ने कुरो मलाई थाहा छ क्या। बाहुन पनि भाग्यो, गुरुङ पनि भाग्यो हो कि। यस्तो किसिमको कुरीति होइन यो इन्डिया र नेपालमा चाहिँ यो। किन म त आधा संसार घुमिसकेँ नि ब्रिटिसको बन्दुक बोकेर। अनि म पहिलो छुट्टी आएपछि मैले विद्रोही गरेँ क्या। फौजमा पनि अलि विद्रोही स्वभावको मान्छे, यहाँ आएर नि विद्रोही गरेँ। म सेकेन्ड इयरको यो रेजिमेन्टको मान्छे। बाँके बर्दिया कैलाली कञ्चनपुर यो रेजिमेन्टले ल्याइदिएको। मैले यो टोपी त्यसै ओढाएको छैन। त्यो मेरो पुर्खाले ल्याएको भूमि होला। प्रचण्डले साल अरे, केपी ओलीले साल अरे, शेरबहादुरले साल अरे, भक्तले सहँदैन। मलाई त खुन उम्लेर आउँछु। म 71 वर्ष भए। त्यो काला पानीमा लडाइँ भयो भने मसित चाहिँ यो अझै लाउने लुगाहरू छ। मैले गोली हाल्ने पोस्ट पनि ल्याएर राखेको छु। नेपाल सरकारले हतियार र गोली दियो भने म जुनै बेला पनि तयार छु। मर्न नाफा जिन्दा हो। मेरो चाहिँ भारी सन्तानलाई त्यो भूमि चाहिँदैन। दसैँ दिशा नरसिंह रन के दम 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 हम बजे औ
खन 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 नगरा घन के धम धम धरती धस्काउँदै लस्क्यो लस्कर गोर्खालीको थर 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 के बैरीहरू जहाँ चरन र नजर उठे जहाँ चरन र नजर उठे ओम मने बने ओम ओम मने बने ओम ओम मने बने ओम ओम मने बने ओम ओम नमो बुद्धम गच्छामि ओम नमो बुद्धम गच्छामि ओम नमो बुद्धम गच्छामि। तपाईले चाहिँ जब त्यो बोर्डरमा हाम्रो नेपाली नागरिकहरूले बिचारा लाल पूर्जा बोकेर हिँडेको छ, तपाईले खिचेर देखाइदिए नि भूमि चाहिँ इन्डियाले भोग गरिरहेछ भन्दाखेरि हामीलाई यति खुन उम्लेर आयो कि हैन। यो 70 वर्षको उमेरमा पनि हेर्नुस् नेपाल सरकारले हैन हाम्रो माटो संरक्षण गर्नको लागि इन्डियन एक्ट, ब्रिटिस एक्ट, सिङ्गापुर एक्टलाई आह्वान गर्यो भने 1 to 1 सब आउँछ क्या। ल तिमी 70 वर्ष पुगेछ, गोली हान्न म दौड्न नसके नि मलाई रासन बोक्ने हैन, एमुनेसन कम्पाउन्ड पुर्ने मलाई राख, म राइफल लिएर त्यहाँ गोली लुट्न आयो भने त्यसलाई गोली हान्न त म सक्छु नि त, किन नसक्ने। हामी फोकल्यान्डमा गएर ब्रिटिसलाई जिताइदिने, कारगिलमा गएर चाहिँ इन्डियालाई जिताइदिँदाखेरि हाम्रो जग्गा भूमि खोसेर इन्डिया चाहिँ मित्र राष्ट्र त्यस्तो पनि गर्न हुन्छ। हाम्रो 70,000 गोर्खेले चाहिँ त्यसको कश्मीर कारगिलमा गएर ड्युटी गरेको छ। हाम्रो भूमि क्याप्चर गरेर लाजै मान्दैन। हामी मर्नको लागि तयार छौँ आफ्नो भूमिको लागि, किनभने भोलि हाम्रो भारी सन्तान कहाँ जाने त। यताबाट चाहिँ इन्डियाले च्याप्ने, उताबाट चाइनाले चेप्यो भने के हुन्छ हाम्रो हालत। आह्वान गर्नुहोस् न केपी ओलीजीले, भक्तै पनि भोलि बिहानै आउज चढेर आउँछु हेर्नु। खोइ पाती ल्यायो, मैले यहाँ धुप बाल्छु, ल तिमीले नि बाल। ए टोपी कोही देउता रिसाउँछ अरे क्या, मलाई टोपी ननिकालिकन त्यहाँले पूजा गर्नु, टोपी निकाल्नुपर्छ भन्छ अरे क्या। खोइ के हो त्यसको कुरो चाहिँ सपना पनि यहीँ हिँडिराखेको देख्छु। हामी यो भौतिक शरीर मरे पनि यो आत्मा चाहिँ यहीँ घुमिरहेको छ क्या। यहाँ चाहिँ मेरो पुर्खाहरू पनि यहीँ घुमिरहेको छ। बस्ने गरी चाहिँ को आउला त अब यो घरमा? बस्ने गरेर त खोइ मैले पनि अहिलेसम्म भन्नै सकेको छैन। तपाईँको नातिनी आउला कि? अब अहिले 3 वर्षको भए, अब 5 वर्ष भएपछि मैले ल्याएर आउने विचार गर्दैछु। उसको बाबाआमाले दियो भने। गाउँमा के देखाउन मन छ नातिनीलाई? नातिनीलाई चाहिँ यो घर देखाउने, यो गाउँ देखाउने। 500 वर्ष पहिला आएर यो डाँडामा यसरी बसेको बाबु हैन। यो ब्रिटिसको लाउरे साउरे च्याउरे केही थिएन। बाध्यता र नियतिले रित्तो बनाएको यो गाउँमा गुल्जार साँझहरू कहिले फर्केर आउलान् कसैलाई थाहा छैन। बिरानो ठाउँतिर आउँदै गएनु, दुखीको गाउँतिर माकुरीको जाल झर्यो आँसु चाउँधारा बन्यो फेवाताल।